यदि तपाईले एमएस वर्ड चलाउनुहुन्छ भने फाइन्ड रिप्लेस र गो टु कमान्डलाई बुझ्नै पर्ने हुन्छ। आजको यो भिडियोमा यिनै 3 फंक्सनको बारेमा जानकारी दिएको छ। भिडियो हेरिसकेपछि तपाईले एमएस वर्डमा गो टु फाइन्ड र रिप्लेस कमान्डको राम्ररी प्रयोग गर्न सक्नुहुनेछ। नमस्कार, म हुँ सुखदेव पौडेल। नेपाली बुक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। एमएस वर्डमा यी 3 वटा कमान्डको प्रयोग कसरी गर्ने त आउनुहोस् जान्नका लागि कम्प्युटरको स्क्रिनतर्फ लागौं। एमएस वर्डमा टाइप गरिएका लामा फाइलहरूबाट कुनै पनि सानो एउटा शब्द चाहिँ तपाईलाई पहिलाउनु परेको छ भने त्यतिखेर तपाईले फाइन्ड कमान्डको प्रयोग गर्न सक्नुहुन्छ। र चाहिँ जस्तो यहाँ एउटा फाइल देख्न सक्नुहुन्छ, यो फाइलमा 23 वटा पेजहरू रहेका छन्। यहाँ तल चाहिँ 23 भनेर लेखेको छ र चाहिँ यहाँ धेरै ठुलो फाइल रहेको छ र यो फाइलबाट मलाई एउटा कुनै चाहिँ शब्दहरू कुनै एउटा शब्द चाहिँ मलाई यहाँ खोज्नु पर्यो भने प्रत्येक पेजमा गएर पढ्न निकै नै कठिन हुने गर्दछ र त्यसलाई सच्याउन निकै कठिन हुने गर्दछ। यदि तपाईँ चाहिँ फाइन्ड कमान्डमा गएर यो काम गर्नुभयो भने निकै छोटो समयमा तपाईले सम्पन्न गर्न सक्नुहुन्छ। अब यो फाइन्ड कमान्डबाट कुनै एउटा शब्द खोज्नु पर्ने छ, त्यो शब्द कति ठाउँमा प्रयोग भएको छ सबै ठाउँमा त्यो शब्द हेर्नु पर्ने छ र त्यसलाई सच्याउनु पर्ने छ भने तपाईले चाहिँ फाइन्ड कमान्डमा जानुपर्ने हुन्छ। फाइन्ड कमान्डमा जानको लागि चाहिँ होम ट्याब यहाँ जुन देख्नुभयो, यो होम ट्याबको चाहिँ यतापट्टि छेउमा आइसकेपछि यहाँनिर फाइन्ड लेखेको देख्न सक्नुहुन्छ। यो होम ट्याबमै हुन्छ र यो फाइन्ड ट्याबमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स आउने गर्दछ र यो बक्समा चाहिँ तपाईले कुन शब्द खोज्नु परेको छ त्यो शब्द चाहिँ यहाँ टाइप गर्न सक्नुहुन्छ। र यसले चाहिँ इङ्ग्लिस मात्रै सपोर्ट गर्छ, नेपाली चाहिँ सपोर्ट नगर्ने हुनाले चाहिँ यहाँनिर हामीले नेपालीमा अक्षरहरू टाइप गरे पनि यहाँ चाहिँ इङ्ग्लिसमै देखिने गर्दछन्। तर त्यसको कुनै झन्झट हुँदैन। हामीले सही किबोर्ड दाबेका छौँ भने फाइलमा भएको अक्षर नै यसले पहिलाउने गर्दछ। जस्तो मैले यहाँ चाहिँ एउटा पाठ भनेर एउटा शब्द चाहिँ यहाँ खोज्छु। मैले चाहिँ त्यहाँ पाठ लेख्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ पाठ लेखेको ठाउँ जति पनि छ फाइलभरि ती सबै फाइलमा चाहिँ पाठ लेखेको ठाउँमा यो पहेँलो कलरले कलर गरिसकेको छ। यो चाहिँ पुरै यो फाइलभरि नै यसरी कलरिङ गरेको छ र हामीले यसरी शब्दहरू पत्ता लगाउन सक्दछौँ। जस्तो अब अर्को कुनै शब्द चाहियो, मानौँ चाहिँ कक्षा लेखेको शब्द चाहियो। कक्षा शब्द चाहिँ कति ठाउँमा प्रयोग भयो त कक्षा लेखेको शब्द चाहियो भने मैले यहाँ कक्षा लेख्दा बित्तिकै यो कक्षा लेखेको चाहिँ यहाँ इङ्ग्लिस फन्ट मात्रै प्रयोग हुने हुनाले चाहिँ यहाँनिर अर्कै अक्षरहरू आएका छन्। अर्कै अक्षरहरू आए पनि समस्या केही पनि हुँदैन। यदि सही किबोर्ड दाब्नु भएको छ भने चाहिँ तपाईँको जुन शब्द छ त्यो शब्द चाहिँ फाइलबाट पहिलाउने गर्दछ। कक्षा लेखेका किबोर्डहरू दबाउँदा बित्तिकै कक्षा शब्द जहाँ प्रयोग भएको छ यो फाइलभरि त्यहाँ चाहिँ यो हाइलाइट भइसकेको छ र पहेँलो कलरले यहाँ कलरिङ गरिसकेको छ। यसरी कुनै पनि शब्दहरू खोज्नु पर्यो भने हामीले फाइन्ड कमान्डको प्रयोग गर्न सक्छौँ। अब कुनै एउटा अशुद्ध शब्दको ठाउँमा शुद्ध शब्द राख्नु पर्यो भने त्यतिखेर चाहिँ रिप्लेस कमान्डको प्रयोग गर्न सकिन्छ। यो रिप्लेस कमान्ड पनि होम ट्याबमै गएर यतापट्टि छेउमा गइसकेपछि जुन फाइन्ड रहेको छ यो फाइन्डभन्दा ठ्याक्कै तलतिर चाहिँ रिप्लेस भन्ने कमान्ड रहेको छ र यो रिप्लेस कमान्डमा क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ एउटा बक्स आउने गर्दछ र यो बक्स देखा पर्दछ। यो बक्समा चाहिँ दुईवटा बक्स, यो जुन बक्स छ यो बक्सभित्र दुईवटा चाहिँ टेक्स्ट लेख्ने ठाउँहरू रहेको छ। एउटा चाहिँ फाइन्ड वाट भन्ने छ र अर्को चाहिँ रिप्लेस विथ भन्ने चाहिँ अर्को रहेको छ। र यो फाइन्ड वाटमा चाहिँ कुन शब्दलाई सच्याउनु पर्ने छ त्यो शब्द यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ र चाहिँ रिप्लेस विथमा चाहिँ त्यो शब्दको ठाउँमा कुन शब्द राख्ने हो त्यो शब्द चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब जस्तो यहाँ यो फाइलमा देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ यो पाठ योजना जुन छ यहाँनिर यो पाठ योजना चाहिँ यहाँ कुनै ठाउँमा चाहिँ मैले जोडेर लेखेको छु, कुनै ठाउँमा चाहिँ मैले यसरी पाठ योजना चाहिँ नजोडिकन छुट्याएर लेखेको छु। र अब मलाई चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि यस्ता जति पनि छुट्याएर लेखेका पाठ योजना लेखेका छन् यस्तो ठाउँमा चाहिँ मलाई एकै ठाउँमा लेखेको पाठ र योजना जुन छ यो एकै ठाउँमा लेखेको यस्तो खालको चाहियो भने अब मैले चाहिँ यो रिप्लेसको प्रयोग गर्न सक्छु। अब जस्तो यहाँनिर देख्न सक्नुहुन्छ फाइन्ड वाट भनेर लेखेको छ। कुन शब्द चाहिँ खोज्नु पर्ने छ भन्दाखेरि मलाई चाहिँ कुन शब्द सच्याउनु पर्ने छ, अब त्यो शब्द चाहिँ मैले यहाँ राख्न सक्छु। जस्ता मलाई यो पाठ योजना लेखेको जुन छ यो पाठ योजना लेखेको चाहिँ यो शब्द चाहिँ मलाई यहाँ राख्नुपर्ने छ। त्यो कारणले गर्दा मैले यसलाई मात्रै सिलेक्ट गर्छु
र यसलाई मात्रै सिलेक्ट गरेर यसलाई चाहिँ म कपी गर्छु र कपी गरेर चाहिँ यहाँ फाइन्ड व्हाटमा चाहिँ म यो शब्द लगाएर चाहिँ यहाँनिर राखिदिन्छु र चाहिँ रिप्लेस विथ भनेको छ। अब कुन शब्दले रिप्लेस गर्ने यो शब्दलाई भन्दाखेरि चाहिँ म चाहिँ यो जुन एकै ठाउँमा लेखिएको पाठ योजना छ यो द्वारा चाहिँ म यसलाई रिप्लेस गर्न चाहन्छु। त्यो कारणले गर्दा अब मैले यसलाई पनि कपी गर्छु, यहाँबाट यसलाई मैले कपी गर्छु र कपी गरेर यो रिप्लेस विथ भन्ने जुन छ यो रिप्लेस विथमा लगेर मैले चाहिँ यो पेस्ट गर्छु। पेस्ट गरिसकेपछि यहाँ बुझ्न पर्ने कुरा के भयो भन्दाखेरि जस्तो मैले चाहिँ यो छुट्टा छुट्टै लेखेको पाठ योजना छ, यो छुट्टा छुट्टै लेखेका पाठ योजनाको ठाउँमा चाहिँ एकै ठाउँमा लेखिएको पाठ योजना को शब्दद्वारा सच्याउनु पर्ने छ। त्यो कारणले गर्दा मैले यसको ठाउँमा यो गराइदिएको छु, यो छुट्टिएको पाठ योजनाको ठाउँमा जोडिएको पाठ योजना बनाएको छु। यहाँ फाइन्ड व्हाटमा चाहिँ छुट्टिएको पाठ योजना लेखेको छु र रिप्लेस विथमा चाहिँ एकै ठाउँमा लेखिएको पाठ योजना राखेको छु, शुद्ध शब्द राखेको छु। यो अशुद्ध शब्द माथिको, यो तलको शुद्ध शब्द। अब चाहिँ मैले के गर्नुपर्ने छ भन्दाखेरि मलाई सच्याउनु पर्ने छ भने यहाँनिर तल देख्न सक्नुहुन्छ रिप्लेस भनेर लेखेको छ। अब यसलाई मैले क्लिक गर्दा बित्तिकै यसले चाहिँ पाठ योजना यहाँनिर देखिसकेको छ, यो अशुद्ध शब्द यसले पहिलाइसकेको छ। अब मैले रिप्लेस गरिदिएँ भने यो पाठ योजना जुन थियो अघि एकै ठाउँमा रहेको, यो छुट्टा छुट्टै रहेको थियो र अहिले एकै ठाउँमा आइसकेको छ। अब मैले अर्को ठाउँमा यहाँ फेरि अर्को यहाँ हाइलाइट गरिसकेको छ, सिलेक्ट गरिसकेको छ, यो पाठ योजना पनि एकै ठाउँमा छैन। अब यसलाई पनि यहाँबाट हामीले यो बक्सद्वारा चाहिँ रिप्लेस गर्दा बित्तिकै यो पनि एकै ठाउँमा भइसकेको छ, यो पनि एकै ठाउँमा भइसकेको छ र अर्को पाठ योजना लेखेको शब्दमा यो गएको छ। फेरि यसलाई पनि रिप्लेस गर्दा बित्तिकै यो पाठ योजना लेखेको ठाउँ पनि यो चाहिँ सच्चिसकेको छ। अब यसरी प्रत्येकलाई गर्दाखेरि ज्याउ हुन्छ। र अब फेरि अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँ जस्तो मलाई यो पाठ योजना जुन छ यो पाठ योजना चाहिँ मलाई चाहिँ यत्तिकै छोडिदिनु छ र चाहिँ यो यत्तिकै छोड्नुपर्ने छ, योभन्दा अगाडिपट्टिको पाठ योजना मात्रै सच्याउनु छ भने अब मैले चाहिँ यहाँ के गर्न सक्छु भन्दाखेरि फाइन्ड नेक्स्ट भन्ने चुज गर्न सक्छु। फाइन्ड नेक्स्ट चुज गर्दा बित्तिकै यो शब्दलाई यहाँनिर लेखिएको यो पाठ योजनालाई नसच्याइकन यो चाहिँ यहाँनिर अर्को पाठ योजनामा यो गएको छ। अब यसलाई रिप्लेस गर्नु छ भने यहाँनिर मैले रिप्लेस गर्दा बित्तिकै यो एकै ठाउँमा आइसकेको छ र यो रिप्लेस भएर शुद्ध शब्द यहाँ राखिसकेको छ। अब यसरी प्रत्येक गर्दाखेरि निकै झ्याउ हुने गर्दछ। यो 23-24 वटा पेजहरू रहेका छन्, यो पेजभरि सबैमा यही तरिकाले जान समस्या हुन्छ र त्यो भएर हामीले चाहिँ रिप्लेस अल गरियो भने यदि चाहिँ यो रिप्लेस अल जुन छ रिप्लेस अलमा चाहिँ मैले क्लिक गरिदिएँ भने यहाँ जति पनि शब्दहरू थिए 33 वटा शब्दहरू यहाँ देखिएको छ र यो शब्दहरू सबै यसले सच्याइदिइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ कुनै पनि पाठ योजना जहाँ लेखिएको छ त्यो पाठ योजना लेखिएको ठाउँ कहीँ पनि छुट्टा छुट्टै छैन, सबै ठाउँमा चाहिँ यो एकै ठाउँमा जोडिएको पाठ योजना आइसकेको छ। र यसरी हामीले चाहिँ रिप्लेस भन्ने जुन यो फङ्सन रहेको छ, कमान्ड रहेको छ, यसको पनि हामीले यसरी प्रयोग गर्न सक्छौँ। फाइन्ड र रिप्लेस पछि एमएस वर्डमा एकदमै प्रयोग हुने अर्को महत्त्वपूर्ण कमान्ड हो गो टु कमान्ड। गो टु कमान्ड चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि जस्तो म यहाँ चाहिँ देख्न सक्नुहुन्छ म 1 नम्बर पेजमा छु र म 1 नम्बर पेजमा छु। अब मानौँ मलाई चाहिँ कुनै अर्को पेजमा जानु पर्यो, कुनै चाहिँ अब 15 नम्बर पेज, 16 नम्बर पेज अथवा चाहिँ 20 नम्बर पेज, कुनै एउटा पेजमा जानु पर्यो भने त्यतिखेर चाहिँ मैले गो टु कमान्डको प्रयोग गर्न सक्छु। पेजमा फर्किनको लागि मात्रै नभएर विभिन्न अवस्थामा पेजका कुनै पनि कुनामा पुग्नको लागि हामीले चाहिँ गो टु कमान्डको प्रयोग गर्न सक्छौं। गो टु कमान्ड पनि यही होम ट्याबको यतापट्टि छेउमा गएपछि जुन फाइन्ड र रिप्लेस छ, यो फाइन्ड भन्दा तल रिप्लेस छ, यही रिप्लेस बटनमा नै क्लिक गर्नुपर्छ। यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै यो बक्स आउँछ। यो बक्समा चाहिँ तपाईले यतातिर चाहिँ यहाँ फाइन्ड छ, यसपछि रिप्लेस छ र यहाँ अन्तिममा यहाँ अर्को रहेको छ गो टु कमान्ड। अब यो गो टु कमान्डमा यहाँ धेरैवटा अप्सनहरू रहेका छन्। यो गो टु कमान्डको तात्पर्य चाहिँ के भन्दा तपाईँ पेजको कुनै पनि ठाउँमा चाहिँ पुग्नको लागि चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ पेज छ, सेक्सन छ, सुरुमा पेज छ, सेक्सन छ, लाइन छ, बुकमार्क छ, कमेन्ट छ, लगायतका धेरै कुराहरू छन्। यहाँ यी धेरै कुराहरू मध्ये तपाईँ कुनमा चाहिँ जानुपर्ने छ, कुन ठाउँमा पुग्नुपर्ने छ, त्यही अनुसारको तपाईले अप्सन प्रयोग गरेर जान सक्नुहुन्छ। जस्तो यहाँ हामीलाई धेरै प्रयोगमा आउने भनेको पेज नै हो। पेजमा जानको लागि जस्तो कि म अहिले 1 नम्बर पेजमा छु, मलाई चाहिँ 17 नम्बर पेजमा जानु छ भने चाहिँ मैले यहाँबाट सिधै यो बक्समा यहाँनिर 17 लेख्न सक्छु र यो 17 लेखेर चाहिँ मैले गो टु लेखेको जुन
बटन छ, यो बटनमा क्लिक गरेँ भने म चाहिँ 17 नम्बर पेजमा पुग्छु। यो देख्नुहुन्छ, यो चाहिँ 17 नम्बर पेज हो। यस जस्तो कि म अब 1 नम्बर पेजमा जानु पर्यो भने फेरि मैले यहाँनिर 1 टाइप गर्न सक्छु र गो टु गर्दा बित्तिकै जान सक्छु। अब म 23 नम्बर पेजमा अन्तिम पेजमा जानु पर्यो भने 23 लेख्छु र गो टु गर्दा बित्तिकै यहाँ म अन्तिम पेजमा, यहाँ समाप्त लेखेको अन्तिम पेजमा म यहाँ आइसकेको छु। र अर्को गो टु कमान्डमै धेरै प्रयोगमा आउने भनेको अर्को बुकमार्क पनि हो। यहाँ तल्लो यो चौथो अप्सन देख्न सक्नुहुन्छ, यहाँ बुकमार्क लेखेको छ। यो बुकमार्कलाई प्रयोग गर्नको लागि चाहिँ यो बुकमार्क चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि जस्तो तपाईले चाहिँ मानव यो चाहिँ जुन फाइल छ, यो फाइल चाहिँ पढ्दै जानुभयो, पढ्दै जाँदै गर्दाखेरि चाहिँ 1 नम्बर पेजबाट पढ्दै आउनुभयो, अथवा चाहिँ तपाईँ पढ्दै जानुभयो, जाँदा तपाईँ चाहिँ कुनै एउटा ठाउँमा पुग्नुभयो। जस्तो यहाँ चाहिँ यो ठानेको छु भन्ने चाहिँ जुन छ, यो ठानेको छु सम्म आज पढ्नुभयो, यहाँदेखि तलको म भोलि पढ्छु भन्ने तपाईँलाई लाग्यो र भोलि चाहिँ तपाईँले बिर्सन सक्नुहुन्छ कहाँनिर पढ्नुभयो भन्ने कुरा, त कहाँसम्म पढ्नुभयो भन्ने कुरा बिर्सन सक्नुहुन्छ। अब त्यस्तो अवस्थामा हामीले यहाँ चाहिँ बुकमार्क चाहिँ लगाउन सक्छौँ। बुकमार्क लगाउनको लागि तपाईँ इन्सर्ट ट्याबमा जानुपर्ने हुन्छ। यो इन्सर्ट लेखेको देख्न सक्नुहुन्छ, यहाँनिर इन्सर्ट ट्याबमा जान सक्नुहुन्छ र इन्सर्ट ट्याबमा गइसकेपछि यतातिर आइसकेपछि यहाँनिर चाहिँ एउटा बुकमार्क लेखेको देख्न सक्नुहुन्छ। हाइपरलिङ्क भन्दा यतापट्टि चाहिँ यो बुकमार्क लेखेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ एउटा बक्स आउने गर्दछ। अब यहाँनिर चाहिँ कुनै एउटा चाहिँ तपाईँले नाम दिन सक्नुहुन्छ यसको। जस्तो यहाँ चाहिँ मैले मी भनेर लेखेँ, मानौँ मी भनेर लेखेँ र यसलाई चाहिँ मैले यहाँ एड गरिदिएँ। अब एड गरिसकेपछि यहाँनिर चाहिँ बुकमार्क लागेको छ। यो जुन कर्सर छ अहिले, यो कर्सरको ठाउँमा चाहिँ बुकमार्क लागिसकेको छ। अब बुकमार्क लागिसकेपछि मात्र हामीले चाहिँ त्यो बुकमार्कलाई गो टुको बुकमार्कलाई प्रयोग गर्न सक्छौँ। जस्तो म चाहिँ यहाँ सुरुको पेजमा जान्छु। अब यो सुरुको पेजमा आइसकेपछि म फाइल खोल्दा बित्तिकै अब मैले चाहिँ पढेको ठाउँ मैले कहाँसम्म पढेँ भन्ने कुरा चाहिँ मैले पत्ता लगाउनु पर्ने छ भने त्यसको लागि चाहिँ यही होम ट्याबको चाहिँ रिप्लेसमा जान्छु। रिप्लेसमा गएर गोटुमा जान्छु। गोटुमा गएर चाहिँ बुकमार्कमा ओके गर्छु र यसमा सिलेक्ट गरेर चाहिँ यहाँनिर मैले चाहिँ बुकमार्क लगाएका जति पनि अप्सनहरू छन् ती यहाँ आउँछन्। मलाई चाहिँ यो मी लेखेकोमा चाहिँ क्लिक गर्नुपर्ने छ, किनकि मैले चाहिँ मी लेखेको ठाउँसम्म पढेको थिएँ र त्यहाँदेखि तल चाहिँ अहिले पढ्नु छ भने मी लेखेकोलाई मैले चाहिँ सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि मैले गो टु गर्दा बित्तिकै यहाँनिर चाहिँ मैले जुन ठानेको छु भन्नेसम्म पढेको थिएँ, यहाँनिर यो गो टुद्वारा हामी यहाँनिर सिधै आइसकेका छौँ। अब यहाँदेखि तलको अरू पढ्न सक्छौँ। र आजको लागि यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजको भिडियो कस्तो लाग्यो तपाईँले सुझाव सल्लाह र प्रतिक्रिया तल कमेन्टमा लेख्न नभुल्नुहोला। र फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।